मेरो बाइक पनि 20,052 किलोमिटर कुदिसक्यो। केटो यहीँ छ। सुधीर नडराउ न यता समात यसरी यता के हुँदैन हौ। गुड मर्निङ। सबै आरामै सन्चै हुनुहुन्छ होला र बिहान बिहानै मर्निङ उठिसकेछ। तर उठेर पनि एकछिन ढल्किनु पऱ्यो अनि कुरा गर्नु पऱ्यो। के हो भन्दाखेरि बिहानै उठेर उता पानी हाम्रोतिर खासै आउँदैन त। पानी तान्न जाँदाखेरि चाहिँ त्यहाँ कछुवा रहेछ। हुन चाहिँ त कछुवा माथि दाइको छोराहरूले चाहिँ ल्याएको थियो होला 4-5 महिना यत्रो ल्याएको थियो। दाइले त्यहाँ छोडिदिनु भएको थियो। त्यसपछि खोजेका थियौँ, भेटेको थिएनौँ। अनि आज मात्रै जाँदाखेरि देखेँ क्या। तर कछुवा लास्टै विकनेस भएको रहेछ। अब त्यसलाई त्यहीँ छ कि कता हिँड्नु थाहा छैन, खोज्छु अनि भेटेपछि त्यसलाई अब कहीँ लगेर व्यवस्था गरिदिन्छु। अब यहाँ मैले पालौँ भने मेरो छोरी छ सानो, त्यसलाई टोकिदियो भने त गाह्रो हुन्छ। के भयो तँलाई फेरि च बोल्न पनि नपाउनु म नपाउनु बोल्न। ल यो चौचो गर्न थाल, म कछुवा खोज्छु अनि कछुवालाई एउटा कार्टुनमा राखेर चाहिँ अनि व्यवस्था गर्नु पऱ्यो त्यसलाई कतै लगेर। यसले अघि किन गरेको भन्दाखेरि यसकै ओछ्यान हो नि त, त्यही भएर यहीँ सुत्छ। त्यही भएर सुत्नको लागि उसको ओछ्यानमा चाहिँ छोड भनेको होला। अब बुझिँदैन त्यही पनि। अब अहिले म उठिदिएको गएर माथि बसिसक्यो। टिप्नु नि त टिप्नु हुन्छ। यो सब टमाटर जति खत्तम पारिदिइसक्यो। यहीँ थियो, कता गएछ फेरि यार। अघि ऊ त्यो सिस्नोमा थियो, यो सिस्नोको बोट हो नि त। सिस्नो थियो, अब सिस्नोपछि यहाँ थियो टमाटर झारीमा, कता गयो फेरि। अब कतै राखिदिएको छ कि हेर्नुपर्छ यार। के अरे वाइ क्या भनेको के यहाँ समातेर ल्याइदिएको रहेछ। ल्याउँदाखेरि सानो थियो, अहिले त भेट्दाखेरि यत्रो भएको रहेछ। तर लास्टै विकनेस भएको छ कि खुट्टा सुट्टा छैन। एकछिन व्यवस्था गर्नुपर्छ यसलाई। चो खायो है। अब खाइदे कछुवा एन्जीलाई खाइदे। यसलाई खाइदे त खाइदे। छोडिदिउँ यहाँ। अब खायो यसले हेर्नेर एन्जीलाई। अलराइट, फाइनली कछुवाको व्यवस्थापन गर्ने ठाउँ भयो। साथीले पाल्छ अरे, उसलाई मैले पहिले पनि पालेको चाहिँ ल्याइदिएन भनेर। अनि के खान्छ थाहा छैन त, भुजा दिएको थिएँ। अहिले त धेरै फुलिसक्यो, कलर पनि चेन्ज भइसक्यो। पानीमा राखिदिएको थिएँ होइन। अब पाल्ने त मन थियो, तर छोरी छ फेरि, यसले बाइट हानिदियो भने छोरीले खेल्न खोज्छ क्या। पहिले भिडियो हेरेर नि खुसी भएको, त डराएको होइन क्या। त्यही भएर यो म चाहिँ अब साथीलाई दिन्छु अनि कतै राइड गर्ने। हुन त यो यसो हेर्दाखेरि पानी कछुवै हो क्या। यो जुन खुट्टा छ नि लुकाइहाल्यो यसरी। खुट्टा कस्तो मजाले लुकाउँदो रहेछ कि यो पुरै। यता त दिनु हुँदैन, धेरै युट्युबमा हेरेको छु क्या टोकेको, तर खतरनाक छ देखिन्छ। यसलाई पुऱ्याइदिन्छु। अहिले चाहिँ अब केटा त दुखाइमान यो प्लास्टिकमा हाल्छु। धरानमा चाहिँ जतै बाटो बन्दैछ नि त। अनि मेन बाटो बन्द भएर अब फेरि भित्री बाटो छिर्नु परेको। अब त्यसलाई अप्ठ्यारो भइसक्यो होला, प्लास्टिकमा हालेको छ। हुन त बाटो ब्लक नभएको त 2 मिनटमै पुग्न सक्थ्यो है साथीको घरमा। मेरो बाइक पनि 20,052 किलोमिटर कुदिसक्यो। अब चाहिँ यसको एउटा भिडियो बनाउँला, कति घाटा लाग्यो के लाग्यो भनेर। केटो यहीँ छ, यसलाई पुर्याइदिन्छु। मजाले पाल्छ अरे। पहिले पुर्याएर अनि हामी फेरि अर्को एक ठाउँ जान्छौँ, केराबारीतिर जान्छौँ। अनि सानो ब्लग पनि त्यताको राख्नेछु। पहिले यसलाई दिउँ न। आया सुधीर, यो दाँत हुँदो रहेछ नि त नि, अनि बाइट हान्यो भने त बर्बाद हुन्छ। पानीवालै रहेछ यो, हेर त। यो ठुलो छ क्या पन्जा। दाना पनि देऊ, टोक्छ नि नामसिन। अहिले टोक्छ। यसको पाउँछ नि त। अहिले चाहिँ केही व्यवस्था गर न। ए माछाको पनि खान्छ होला। नडराउ न यता समात यसरी यता चाहिँ। कछुवा पुर्याएर अब हामी चाहिँ केराबारी भनेको थियो, तर केराबारी चाहिँ होइन रहेछ। अब यहाँ चाहिँ बाटो बन्द छ। सो हामी चाहिँ यो बाटोबाट लाग्छौँ। केराबारी नै होला, भलुवा अनि घहरू भन्दो रहेछ। भलुवाकै अगाडि घहरू भन्ने ठाउँ रहेछ। सो हामी त्यहाँ जाँदैछौँ। अस्ति आउँदा चाहिँ बन्द थियो, अब आज खुलेको छ भने थाहा छैन। नभए अब यही बाटो लाग्यो। अलिअलि भित्रको बाटो केराबारी भनेपछि अब केरै हेर्दै जानु पऱ्यो नि त। यहाँ साइडमा केरा रोपेका छन् पुरै। मकै यो बेस सिजन होला कि सिजनको मकै हो। बेस सिजनको मकै साला 40 रुपियाँ तिरेर 50 रुपियाँ 30 रुपियाँ तिरेर किन्नुपर्छ। निक्लिलो यहाँनिर चाहिँ यसरी बाटो बन्द छ क्या। भन्दा त यो बाटो सिधै जाने हो। अब फेरि अगाडि पनि बाटो बन्द छ, त्यो पनि म अपडेट गराइदिन्छु। यो चाहिँ चोकटीको चोक, तर चोकटीमा चोक्टा भएको छ ढुङ्गाको। अब फेरि त्यो अगाडिबाट बाटो फेरि यस्तो डाइभर्जन छ क्या। फेरि धेरै घुम्नुपर्छ। एकैचोटि अब डाइभर्जनमै भेटौँ न। यहाँबाट चाहिँ अब राइट टर्न लिएर
डाइभर्जन बाटो छ अलिकति लामै हुन्छ लगभग 1 मिनेट लाग्छ होला निक्लिन ठ्याक्क खोलामा निक्लिन्छौँ हामी यो बाटो चाहिँ कहाँ जान्छ होला तर हामी जाने चाहिँ यतै हो उकालोतिर लाग्ने पूर्वतिरै कसको बारी हो भने पुरै पिच भइसक्यो यो बाटो है अब जोत्न कति गाह्रो हुन्छ बाँसैबासबाट खोला निक्ल्यो खोलाबाट अनि पिच बाटो निक्लेर झट्ट गइन्छ बाजेले पनि सुसु गरेछन् हामी चाहिँ अलिकति उता गएर सुसु गर्ने हामीले जाने बाटो त मेन बाटो अर्कै थियो तर त्यो बाटो बन्द रहेछ त्यही भएर हामी भित्री बाटो छिरेको सकियो त नि बाटो त टुङ्गियो त नि कताबाट हो अब चाहिँ सही बाटो आए जस्तो छ अब यहाँबाट उकालो भन्दैछ साथीले यता पनि पिचै रहेछ नि पुरै अब हामी राइट टर्न लिनेछौँ यही बाटो बन्द छ क्या त्यही भएर हामी चाहिँ अब गलत बाटो छिरेछौँ त्यही हो नि थाहा नभएको बाटो अन्दाजमा छिरेपछि त्यस्तै हुन्छ तर दोस्रो बाटोबाट चाहिँ हामी सही बाटोमा निक्ल्यौँ अब यस्तै छ हो कति है सुपारी नै सुपारी रोपेको नि सानो परि अब त्यो तल्लो बाटोबाट पनि जान्छ कि जान चाहिँ तर म यो बाटो हिँडेको थिइनँ त्यही भएर अहिले यो बाटो हिँड्दैछु अब यो बाटोबाट पनि तलतिर झर्न मिल्छ यो चाहिँ पुरै लास्ट टाइम आउँदाखेरि यो बाटो पिच थिएन क्या बन्द थियो अनि त्यही भएर तल्लो बाटो गएको थिएँ अब यो चाहिँ पिचको बाटो अब कहाँसम्म पिच बनेको रहेछ हेर्दै जाउँ न फुटबल ग्राउन्ड निक्लिन्छ होला क्या सायद फुटबल ग्राउन्ड हामी निक्लिनु पर्ने हो अब हेर्दै जाउँ न कहाँसम्म के हुँदो रहेछ के कुन पार्टीको झन्डा हो यो त च्यातिसकेछ त चुनाव सकेर है क्या हो यहाँबाट चाहिँ पिच सकिँदो रहेछ पिच बाटो ल अब अलिकति अगाडि भेटौँ बाटो नाप्दैछन् ल जान दिएको होला ल ठिक छ हामी जाउँ अहिले आएको बाटो त्यो थियो अनि जाने बाटो यो पनि हो यो बाटो त धेरैपल्ट हिँडिसकेको छ भनेपछि हाम्रो डेस्टिनेसन यो बाटोबाट पनि हामी जान मिल्छ अब चाहिँ हामी जङ्गलको यात्रा गर्नेछौँ यो फुटबल फिल्ड हो है टोयोटा क्या गरिदियो अरे भोसुडी वाले यता अगाडि जोडी छ फेरि जोडी देखिन्छ कि देखिँदैन पहिले लेन्स पुसौँ है लो जङ्गलमा मङ्गल हुने होला हामी त अगाडि लाग्छौँ खै बा पम्चर भयो कि थाहा भएन यार बाटो पनि त कति लामो रहेछ अरे जङ्गलको झन् 2 जना भएर मात्रै एक्लै भए त अलिक अप्ठ्यारो लाग्ने रहेछ हिँड्न यो जङ्गलको बाटो यार है फाइनली अलिकति ढुक्क भयो मन यहाँ मान्छेहरू देख्यो कताबाट जानु पर्यो तल यताबाट यतैबाट घुमाउँ न त ओ उता फेरि बाटो डाइरेक्ट निक्लिन्छ ऊ छैन त नि यताबाट चाहिँ हुँदैन यताबाट ए यही बाटो हो कहाँ आइपुग्यो थाहा छैन भना बस्ती छ यत्रो जङ्गलपछि पार भइसकेपछि होइन त्यही घरहरू पनि बन्दै गरेको अब ठाउँको नाम त अभियसली थाहा छैन यो हो थाहा छैन भन्दा पनि पिच भेट्यो तब कता उकालो भनेपछि हामी अब उकालो लाग्ने रहेछौँ यता त पिचको बाटो रहेछ भनेपछि यो सायद बेलबारी निक्लिने बाटो होला सिधै तल झऱ्यो भने lalvitti निक्लिने ओके ल ठिक छ अब त तलतिर गयो भने बेलबारी lalvitti निक्लिने अब हामी चाहिँ उकालो लाग्छौँ I can't take it anymore. My mind's about to go to war. I need someone to save me from myself, to hear me cry when I call out for help. I blame it on the voices that are in my head. आइपुग्यो भन्दा भन्दै आइपुगेछ थाहै नपाएँ यार साथीको घरमा आएको थियौँ यही घर रहेछ साथीको चाहिँ अब कुन ठाउँ थाहा छैन भलुवा हो कि खोइ के भन्थ्यो आँपको बोट रहेछ कति मजाको सानो हेरौँ त है परबाट भनेको केटा हो यी लोकल झोल हेर त यहाँ लुगाहरू कस्तो दामी खुल्ला है सुनसान तर हामीलाई चाहिँ कानै बन्द भयो होइन तर जे होस् मजा आएको छ अघि मैले अन्तिममा भिडियो इन्ड गरेँ भनेको थिएँ भने पर म जुम गर्छु सुँगुरको खोर रहेछ त्यहाँ बनाएको ठाउँ त अब त्यस्तो अहिले हरियाली छैन नि त त्यति म सुँगुरको खोरतिर पनि जान्छु देखाउँछु होइन तर बडा गजबको क्या चराहरूको मात्रै आवाज आउने अरू चाहिँ मजा आउने ल अब हामी सुँगुरको खोरतिर भेट्नेछौँ है त सुँगुर फार्ममा पनि आइपुग्यो टन्नै रहेछन् नि हामी बच्चाहरू यहाँ यता माउ हट गजबको रहेछ नि है हात्ती है दामी ऊ पनि बदल त छैन है क्या बदल पनि छ सुधीर बदल चाहिँ रहेछ उहाँ सेतो रहेछ यहाँ सेतो कालो यहाँ 2टा बच्चा गजबको ऊ त बोको रहेछ यार ओ
बिउ रहेछ ऊ पछाडि लाइसेन्स देखियो सही हो गजब रहेछ ठाउँ यार यो छाना चाहिँ यस्तै बनाएको रहेछ है मजाको तर पानी सानी पनि चुने रहेछ तर सुँगुरलाई के पानी नै सानी बाल मतलबै भएन ल ठिकै छ यो भिडियोलाई यहीँ इन्ड गर्नेछु अनि यहाँको पनि तपाईँले पहिले ड्रोन फुटेज हेर्नु भयो या अगाडि या पछाडि कहीँ राखिदिनेछु अलिक वेदर ठिक भयो भने तर अब गाउँ नदेखाउने हरियाली कहीँ पनि छैन अब जस्तो छ त्यस्तै उडाएर हेरौँ न त कस्तो देखिने रहेछ ल अर्को भिडियोमा भेट्नेछौँ है त गाइज